So, hello and good morning everyone. Welcome back another new blog. So, hello and good morning everyone. Welcome back another new blog. Ra guys, aile aba byana ko bajisyo 9:30 haina. Ra aile khas ma malai jimalag ma pani janu parne kaam cha. Let's see aba ke kasto huncha. Ra aile chai tatkal chai ma aile kedar lai pehla bhet ghat garchu. Kedar le phone gardai cha. Ra kedar lai pehla bhet ghat garum. Then aba khan khan khaera ke kasto huncha ma yaha lai entertain garaune chu. Let's see hai. So guys, oily saya ini mau thakai ya itu ya sun bursa, raw oily thakai sun bursa pasar macam tu, raw sun bursa pasar ma market ma, no sun tu guys, jangan kotiko biru, jangan kotiko apa biru, mana mana. र यो रह्यो बोर्डर जहाँ चाहिँ पारी गर्ने चाहिँ नेपाल है सो ओके गाइस अहिले म हैन आइसेछु सुन वर्षा बजार जुन चाहिँ इन्डिया मा रहेको छ र यतापट्टि हेर्नु हुन्छ हैन यो चाहिँ नेपालको बोर्डर हो र इन्डिया र नेपालको बोर्डर हो अहिले चाहिँ म सुनबसा बोर्डर पारी इन्डिया मा छु है सो अब अहिले किन इन्डिया मा आएको छु भन्दा पर्दा चाहिँ धेरै त्यो चाहिँ घरका यसै सामानहरु किन्नु पर्ने थियो र साथै अरु के एउटा काम पनि थियो त्यसले चाहिँ यहाँ आएको छु र अहिले मसँग को हुनुहुन्छ भन्नु पर्दा मैले अर्को ध्याउनु छु लाइट सिके कस्तो हुन्छ है रे काले यहाँ हेर त काले यहाँ रे क्या सब लगा के तिम्रो अरे दाइ तेनम काले हो तेनम काले हो काले दाइ ए काले दाइ ए काले दाइ तेनम काले हो भन्न तेनम काले हो रे चस्मा लगा सो ओके गाइज अहिले हैन मलङमा आइ सके फाइनली र मलङमा मा अहिले घुमगाम र साथै बच्चाहरुसँग खेल्ने र खेलाउने काम भइराछ र अहिले बेलुका कति भइसक्यो भन्दाखेरि चाहिँ नि 5 बजिसक्यो अहिले हामी फर्किने बेला पनि भइसक्यो खासमा किन के हो भन्दाखेरि चाहिँ मैले भनिहाले इन्डिया गएको थिएँ जसले गर्दा चाहिँ कामले गर्दा चाहिँ बक्स उठ्न पाइनँ सो लेट्स सी अब के कस्तो हुन्छ है र अहिले मसँग को को छ भन्दाखेरि ए रे काले हेर त काले त्रण देखाइछु सो अहिले हेर्नुहुन्छ भाइहरु छ हैन अहिले त म सँगै हामी एकछिन बोल्दै छम सो गाइस अघि अहिले हामी फर्किए छम र के भन्दाखेरि त परसम पुगा थियौ र अहिले त एकदम धुलो उडिया उडिराछ जसले गर्दा चाहिँ अब धुलो खानु भन्दा त हैन घर फर्केको बेस सो यति कि हामी रिफ्रेशमेन्टको लागि चाहिँ बेलुका अहिले उता गएको थियौँ सो अब फाइनली म घरतिर जाँदैछु घर भन्नाले मामा घर जाँदैछु र त्यहाँबाट फाइनली हामी घर फर्किन्छौँ बदमासहरू यहाँ बदमासी गर्दैछौँ